कांग्रेस नेता तथा पूर्व मंत्री बालकृष्ण खान पक्राउ परिएका छन्। पूर्व गृह मंत्री समेत रहेका खान बुधवार बिहानै उनके निवासबाट पक्राउ परिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरीले उनलाई मजुबहालमा रहेको डेराको घरबाट पक्राउ गरिएको हो। पूर्व गृह मंत्री खान सहित उनका सहयोगी नरेन्द्र केसीलाई पनि प्रहरीले पक्राउ गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा समातेका अभियुक्तहरूले खान पत्नी मन्जुलाई 6 करोड रुपियाँ बुझाएको अडियो बाहिरिएको थियो। प्रहरीले त्यो अडियोमाथि पनि अनुसन्धान गरिरहेको छ। सादा पोसाकमा आएका प्रहरीले उनलाई डेराबाट निकालेर गाडीमा राखेर लगेका थिए। यसै प्रकरणमा यसअघि सचिव टेक नारायण पाण्डे, पूर्व गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, टोप बहादुर राई माझीको छोरा सन्दीप लगायत पक्राउ परिसकेका छन्। छोरा पक्राउ परे पनि टोप बहादुर पनि हालसम्म फरार छन्। हिरासतमा रहेका अभियुक्तहरूको बयानको आधारमा एकपछि अर्को गरी उच्च पद स्थलहरू तानिएका हुन्।